स्ट्रक्चर कन्भर्सन गर्न सक्यो भने सबै आइहाल्छ। यहाँसम्म त क्लियर भयो नि अब? ओके, अब मैले एसिमेट्रिक सिन्थेसिस पढाएको थिएँ हिजो। एसिमेट्रिक सिन्थेसिस मलाई एकपल्ट अब रिकल गर्नु थियो र अगाडि बढ्छु म। केही प्रब्लम छैन नि अहिले? सुरु गरौँ? ओके, एसिमेट्रिक सिन्थेसिस भने के अरे? जेनरेसन अफ काइरल कार्बन, ऑप्टिकल एक्टिविटी नभन्नु है। Generation of chiral carbon starting from a chiral carbon with or without using optically active reagent is called asymmetric synthesis. And in laboratory synthesis of chiral compound from a chiral, it always produce के बन्छ भनेको थियो? इनान्सियोमेरिक मिक्सचर बन्छ भने नि त? ओके, त्यो भएर पहिला डेफिनेसन लेख्ने अनि त्यसपछि इन ल्याबोरेटरी सिन्थेसिस अफ काइरल कंपाउंड फ्रम अ काइरल इट अलवेज प्रोड्यूसेस enantiomeric mixture. Let us suppose the example for chlorination of N-butane, which produces 2-chlorobutane, which is chiral compound, and the mechanism is this one. But यहाँ लेख्ने अनि यो लेखिसकेपछि के लेख्नु पर्यो भने यो सेकेन्ड स्टेपमा यहाँनिर आएर अलिकति ल्याङ्ग्वेजमा लेख्नु पर्यो। के लेख्नु पर्यो? So produce free radical has sp2 hybridization with planar structure so that the chlorine free radical can attack this planar structure from both sides, producing enantiomeric mixture भन्दा यो A र B को प्रोडक्ट बनाउनु पर्यो। इज क्लियर? हिजो भनेको थिएँ नि मैले, त्यो अनुसारको काम चाहिँ त्यहाँसम्मको क्लियरली गर्नु पर्यो। अब यो इनान्सियोमेरिक मिक्सचरको अथवा यो एसिमेट्रिक सिन्थेसिसको बेनिफिट के छ त भने नि है, मैले यहाँ पछाडि लेख्दिन त लेख्दैछु। हियर प्रोड्युस फ्री रेडिकल हैज प्लानर स्ट्रक्चर सो दैट क्लोरिन फ्री रेडिकल क्यान अट्याक फ्रम बोथ साइड प्रोड्युसिङ टु प्रोडक्ट दैट इज इनान्सियोमर भनेर लेखाएको छु। त्यो चिज चाहिँ तिमीहरूले यहाँ ल्याङ्ग्वेजमा लगाएर टक्क लेखेर अनि रियाक्सन कम्प्लिट गर्नु। अब यसको एप्लिकेसन के छ भने, जस्तो सर्टेन इनान्सियोमेरिक फर्म चाहिँ अप्टिकली एक्टिभ जस्तो हुँदाखेरि बायोलोजिकली के हुन्छ भने बढी इम्पोर्टेन्स हुन्छ। जस्तो मैले यहाँ डिफ्रेन्ट इक्जाम्पलहरू लेखेँ। जस्तो इबुप्रोफिन भनेको, इबुप्रोफिनको आर फर्म हेऱ्यो भने है, इफ यु अब्जर्भ द आर फर्म अफ इबुप्रोफिन द्याट इज स्लो एक्टिङ, अनि त्यसैको एस फर्म हेऱ्यो भने द्याट इज फास्ट एक्टिङ। अनि त्यसै गरी नेप्रोक्सिनको हेऱ्यो भने आर फर्मले लिभर पोइजन गराउँछ भने एस इनान्सियोमर चाहिँ केमा काम लाग्छ भने आर्थराइटिस ट्रिटमेन्टमा काम लाग्छ। त्यस्तै डोपामाइनको हेऱ्यो भने आर फर्म चाहिँ अप्टिकली इनएक्टिभ छ भने एस इनान्सियोमर त्यसैको केमा काम लाग्छ? पार्किन्सन डिजिजमा काम लाग्छ। भनेको यो मैले थुप्रै लेखेको एक्जाम्पलहरू सबै याद गर्नुपर्छ भने अब होइन, एक दुईवटा रिफरेन्स लिएर के बुझाउन खोजेको मैले भने, जस्तो एउटा अप्टिकली एक्टिभ कम्पाउन्डको, एउटा कुनै अप्टिकली एक्टिभ कम्पाउन्डको आर फर्म र एस फर्म छ भने आर फर्मको र एस फर्मको बायोलोजिकल एक्टिभिटी डिफ्रेन्ट हुनसक्छ। त्यसरी डिफ्रेन्ट बायोलोजिकली एक्टिभ डिफ्रेन्ट बायोलोजिकल एक्टिभिटी छ भने मैले मिक्सचरबाट हो, इनान्सियोमेरिक मिक्सचरबाट अथवा मैले त्यसबाट रिजोल्युसन गराउन सकेँ अथवा अप्टिकली एक्टिभ फर्म प्रड्युस गर्न सकेँ, डेरिभेटिभ बनाउन सकेँ त्यसको भने त्यसको बायोलोजिकल एक्टिभिटी मैले के गर्न सक्छु? इन्हान्स गर्न सक्छु। त्योबाट बायोलोजिकल एक्टिभिटी इन्हान्स गराउनको लागि अथवा बायोलोजिकल एक्टिभिटी को इन्क्रिज इफेक्ट देखाउनको लागि हामी के गर्न सकिँदो रहेछ भने अप्टिकली इनएक्टिभ फर्मलाई के गर्न सकिँदो रहेछ? त्यसैको कुनै एउटा डेरिभेटाइज फर्ममा गरेर अप्टिकल एक्टिभ फर्ममा अथवा काइरल फर्ममा ल्याउन सक्यो भने त्यसले बायोलोजिकल एक्टिभिटी को इन्क्रिज इफेक्ट देखाउने भएको भएर यसको मेन एप्लिकेसन, एसिमेट्रिक सिन्थेसिसको मेन एप्लिकेसन भनेकै के हो भने प्रोड्युसिङ द काइरल कार्बन। काइरल कार्बन बनायो भने इनान्सियोमेरिक मिक्सचर बन्ला। तर इनान्सियोमेरिक मिक्सचर बने पनि हामीसँग सर्टेन मेकानिजम छ। त्यो इनान्सियोमेरिक मिक्सचरबाट आर फर्म र एस फर्मलाई सेपरेट गर्न सकिने मेकानिजम छ। त्यो मेकानिजमको आधारमा
आर फर्म अथवा एस फर्म जुले बायोलोजिकल एक्टिभिटी देखाउँछ त्यो फर्मलाई रिटेन गराएर इन्क्रिज इफिकेसी देखाउन सकिन्छ देयरफोर दैट इज द मेन एप्लिकेसन अफ व्हाट एसिमेट्रिक सिन्थेसिस त्यो भएर मैले यहाँ डिफरेन्ट एक्जाम्पलहरु लेखेको छु जस्तो मैले डोपामाइनको डेरिभेटिभ बनाए भने त्यो आर इनान्सियोमर चाहिँ बायोलोजिकली एक्टिभ छ एस इनान्सियोमर चाहिँ पार्किन्सन डिजिजमा काम लाग्छ त्यसैगरी मैले यहाँ इबुप्रोफिन हेरेँ भने त्यसको आर फर्म चाहिँ स्लो एक्टिङ छ एस फर्म फास्ट एक्टिङ छ भने त्यही इबुप्रोफिन जेनरेसन गर्ने बेला इनान्सियोमेरिक मिक्सर त बन्ला तर त्यो इनान्सियोमेरिक मिक्सरबाट मैले एस इनान्सियोमर आइसोलेट गरेर काम गर्न सक्यो भने त्यसले बायोलोजिकल एक्टिभिटी के गराउँछ बढाउँछ त्यो भएर बायोलोजिकल एक्टिभिटी प्रोड्युस गर्नको लागि हामी काइरल कार्बनहरु जेनरेसन गर्नको लागि एसिमेट्रिक सिन्थेसिसले रोल खेल्छ भनेको देयरफोर मेन एप्लिकेसन अफ एसिमेट्रिक सिन्थेसिस इज टु जेनरेट द काइरल कार्बन व्हिच विल ultimately helps to increase the biological activity of the substance. है बुझाछ मैले भनेको हजुर सर ओके अब त्यसपछि अर्को टपिक्स मैले पढाउँदै छु स्टेरियो सेलेक्टिभ र स्टेरियो स्पेसिफिक अहिलेसम्म पढेको रियाक्सनहरु सम्झ्यौ भने अब केही पनि प्रब्लम छैन स्टेरियो सेलेक्टिभ र स्टेरियो स्पेसिफिक भने कस्तो भने तिमीले पहिला सजिलोसँग बुझ यहाँ हेर जस्तो कम्पेयर एउटै स्पेसिसबाट गर्नु पर्यो एउटै स्टेरियो आइसोमरबाट कम्पेयर गर्नु पर्यो जस्तो मैले के भने दुईवटा कमन आइडेन्टिटी छ सुन है दुईवटा कमन आइडेन्टिटी छ जस्तो मसँग दुईवटा पेन छ सपोज गरे मसँग दुईवटा पेन छ है यो मैले पेनै भन्दा यहाँ एउटा रहेछ ल दुईवटा पेन छ अनि त्यो दुईटा पेन मध्ये मैले के गरे भने जस्तो हामी एउटैबाट कम्पेयर गर्ने भनेको मैले यहाँ सपोज गरेको ल अमिश र म चाहिँ इनान्सियोमर भयो अथवा इनान्सियोमेरिक मिक्सचर भयो भनेको म र अमिश चाहिँ स्टेरियो आइसोमर हो भनेर कम्पेयर गरे मैले उसको र मेरो आइडेन्टिटी एउटै छ भनेर कम्पेयर गरे अनि मसँग मल्टिपल अप्सन छ अमिशसँग पनि मल्टिपल अप्सन छ एउटै स्टेरियो आइसोमर हो नि त अब हामी यहाँनिर मसँग भएको दुईटा पेन मध्ये एउटा ब्लू छ एउटा रेड छ मैले के गरेँ भने मसँग त फ्री अप्सन छ नि त आई क्यान चुज रेड वान अल्सो आई क्यान चुज ब्लू वान अल्सो मैले दुईटै चुज गर्न त सक्छु र मैले चाहिँ के गरेँ भने त्यो मसँग भएको दुईटा अप्सन मध्ये मैले रेड पेन मात्रै चुज गरेँ भने म चाहिँ के भएँ भने सेलेक्टिभ भएँ किनभने मैले रेड पनि चुज गर्न पाउँथेँ ब्लू पनि चुज गर्न पाउँथेँ मैले त्यो ब्लू र रेड मध्ये कुनै एउटा पेन मात्रै चुज गरेँ भने म चाहिँ के भएँ भने सेलेक्टिभ भएँ स्टेरियो भन्ने बिर्स अहिले त्यही स्टेरियो आइसोमरमा भएको भएर नाम स्टेरियो भनेर मात्रै दिएको मसँग थुप्रै अप्सन छ म क्यान्टिनमा खाजा खान गएँ सपोज गरेँ मैले त्यहाँनिर भएको एउटा मात्रै समोसा मात्रै चुज गरेर खाएँ धेरै अप्सन मध्ये भने म चाहिँ के भएँ भने सेलेक्टिभ भएँ तरकारी खाने बेला धेरै तरकारी हुन्छ त्यो मध्ये मलाई यही चाहिँ मात्रै मनपर्छ भनेर सधैँ एउटै मात्रै खान थालेँ भने म चाहिँ के भएँ सेलेक्टिभ भएँ भनेको डिफ्रेन्ट अप्सन मध्ये एउटा अप्सन डिफ्रेन्ट अप्सनको पोसिबिलिटी थियो आई हेभ द पोसिबिलिटी अफ डिफ्रेन्ट अप्सन बट एमङ दोज डिफ्रेन्ट अप्सन इफ आई चुज ओन्ली वान देन आई विल बी व्हाट सेलेक्टिभ मैले भने बुझाएको छ सेलेक्टिभ भन्ने टर्म बुझाएको छैन पहिला यो सेलेक्टिभ भन्ने बुझा सुन्दैछ मलाई हजुर सर अनि सेलेक्टिभ भने के रे डिफ्रेन्ट अप्सन मध्ये एउटा मात्रै मैले चुज गरेँ भने डिफ्रेन्ट अप्सनको पोसिबिलिटीहरु मध्ये एउटा मात्रै चुज गरेँ भने म के भएँ सेलेक्टिभ भएँ बुझाएको छ नि पहिला हजुर सर अब मैले अघि भने नि अब यो स्पेसिफिक भने कस्तो भने मसँग रेड पनि थियो ब्ल्याक पनि थियो मैले एक्जाम्पल लिएँ नि अघि रेड पनि थियो ब्ल्याक पनि थियो मैले चाहिँ रेड चुज गरेँ म सेलेक्टिभ भएँ अनि उसैको आइसोमर भनेको छु नि मैले अमिशलाई कम्पेयर गरेको थिएँ अघि अमिशले पनि के गर्यो भने उसले पनि रेड पनि चुज गर्न सक्छ ब्ल्याक पनि चुज गर्न सक्छ
मैले अघि रेड चुज गरेको उसले पनि रेड चुज गर्यो भने अथवा उसले कुनै ब्ल्याक चुज गर्यो भने उसँग पनि अप्सन छ नि त, एउटै हो नि त, कम्पाउन्ड त एउटै हो। अनि मैले चुज गरेकै होइन, अर्को चुज गर्यो अथवा मैले चुज गरेकै गर्यो भने, मैले रेड चुज गरेको थिएँ, म सेलेक्टिभ भएँ, अमिशले पनि रेड चुज गर्यो, ऊ पनि सेलेक्टिभ भयो, उसले ब्ल्याक चुज गर्यो, ऊ पनि सेलेक्टिभ भयो। डिफ्रेन्ट अप्सन मध्ये एउटा मात्रै चुज गर्यो नि त उसले पनि, त्यो भएर ऊ पनि के भयो, सेलेक्टिभ भयो। उसले मलाई रातो पनि मनपर्छ कालो पनि मनपर्छ भनेर लग्यो भने ऊ सेलेक्टिभ भएन। तर त्यो दुईटा पेन मध्ये कुनै एउटा मैले चुज गरेको होस् अथवा अर्को बचेको होस्, ती दुईटा मध्ये एउटा मात्रै चुज गर्यो भने ऊ पनि के भयो त, सेलेक्टिभ भयो। सेलेक्टिभ भयो। तर अमिश र मैले भनेको त के हो भने एउटै कम्पाउन्ड हो नि त, एउटै स्टेरियो आइसोमर हो नि, इनान्सियोमरहरूको मिक्सर भनेको त एउटै कम्पाउन्ड हो, रोटेसन मात्रै फरक भएको। त्यस्तो डिफ्रेन्ट मध्ये अब मैले चाहिँ के गरेँ भने हामी दुईटाले कम्पेयर गर्दा मैले चाहिँ रेड चुज गरेँ, म सेलेक्टिभ भएँ, अमिशले ब्ल्याक चुज गर्यो, ऊ पनि सेलेक्टिभ भयो। र दुईटा अप्सन थियो, दुईटा अप्सन मध्ये एउटा अप्सन मैले चुज गरेँ, एउटा अप्सन उसले चुज गर्यो भने रेड पेन मैले नै लिएर जाने भएँ, ब्ल्याक पेन उसले नै लिएर जाने भयो भनेको हामी त्यति बेला के पनि भयो भने दुईटा पोसिबिलिटी मध्ये स्टेरियो आइसोमरको दुईटा पोसिबिलिटीहरू मध्ये त्यस्तो स्टेरियो आइसोमरले डिफ्रेन्ट प्रडक्टहरू बनायो भने अथवा डिफ्रेन्ट चुज गर्यो भने त्यो चाहिँ के पनि हुन्छ, सँगै स्टेरियो स्पेसिफिक पनि हुन्छ। त्यो भएर सेलेक्टिभ हुन मल्टिपल अप्सन मध्ये कुनै एउटा अप्सन छान्नु पर्यो भने स्पेसिफिक हुन त्यही आइसोमरको अथवा एउटै आइडेन्टिटी भएकोले फरक फरक चाहिँ के गर्नु पर्यो, चुज गर्नु पर्यो। त्यो भएर यो स्टेरियो सेलेक्टिभ र स्टेरियो स्पेसिफिकमा कहाँनिर झुकिनु भएन भने एउटै स्टेरियो आइसोमरले अथवा स्टेरियो आइसोमर्सहरूले, बुझ्यो नि, स्टेरियो आइसोमरहरूले एमङ डिफ्रेन्ट पोसिबिलिटी कुनै एउटा मात्रै पोसिबिलिटी बनायो भने सेलेक्टिभ भयो, र सेम स्टेरियो आइसोमरहरूले डिफ्रेन्ट प्रडक्टहरू बनायो भने त्यो सँगै के पनि भयो, स्पेसिफिक पनि भयो। त्यो भएर मैले यहाँ डेफिनेसनमा भनेको हेर, अब जस्तो मैले पनि ब्ल्याक अमिशले पनि ब्ल्याक चुज गरे भए मैले हामी दुईटालाई स्टेरियो आइसोमर भनेर कम्पेयर गरेको छु नि त, मैले पनि ब्ल्याक चुज गरेँ, अमिशले पनि ब्ल्याक चुज गर्यो भने म पनि सेलेक्टिभ भएँ, अमिश पनि के भयो, सेलेक्टिभ भयो। तर स्पेसिफिक भएन, किनभने यो पेन अब अमिशले लग्ने कि मैले लग्ने भन्ने भयो नि त। त्यो भएर हामी स्पेसिफिक भएन त्यति बेला, किनभने दुईटा स्टेरियो आइसोमरले डिफ्रेन्ट पोसिबिलिटीहरू मध्ये एउटै बनाइयो नि त हामी चाहिँ। त्यो भएर सेलेक्टिभ चाहिँ भएँ, उसले पनि रातो छानेन, सेलेक्टिभ नै भयो, मैले पनि रातो छानिनँ, सेलेक्टिभ नै भएँ। तर यो अमिशको कि मेरो भन्ने त अझै पनि डिबेट रह्यो नि त। त्यो भएर हामी के भएन, स्पेसिफिक भएन। अनि मैले ब्ल्याक छाने, अमिशले रेड छान्यो भने के भयो भने म पनि सेलेक्टिभ भएँ, ऊ पनि सेलेक्टिभ भयो, कालो मेरै भयो, रातो उसकै भयो। त्यो भएर हामी दुवै के भएँ त, स्पेसिफिक पनि भएँ भनेको। त्यो भएर स्टेरियो सेलेक्टिभ रिएक्सन इज वान इन विच वान स्टेरियो आइसोमर है प्रोड्युसेस प्रिडोमिनेन्स ओभर एनदर व्हेन टू अर मोर मे बी फर्म भनेको उसले रातो छान्ने चान्स थियो नि त, छानेन, कालै छान्यो। त्यो भएर डिफ्रेन्ट पोसिबिलिटीहरू मध्ये एउटै प्रडक्टले प्रिडोमिनेट गर्यो भने, एउटा मात्रै प्रडक्ट बन्न लायो भने त्यस्तो रिएक्सनलाई हामी के रिएक्सन भन्छ, स्टेरियो के भन्छ, स्टेरियो सेलेक्टिभ भन्छ। त्यो भएर स्टेरियो सेलेक्टिभ रिएक्सन इज वान इन विच वान स्टेरियो आइसोमर, सुन है, वान स्टेरियो आइसोमर प्रिडोमिनेन्ट ओभर एनदर व्हेन टू अर मोर मे बी फर्म है, धेरै मध्ये कुनै एउटा मात्रै प्रडक्टले प्रिडोमिनेट गर्यो, एउटा मात्रै छानिने काम आयो अघि भने भनेको जस्तो। त्यो भयो भने हामी त्यस्तो रिएक्सनलाई के भन्छ, स्टेरियो सेलेक्टिभ। त्यो भएर इफ द प्रोडक्ट्स आर इनान्सियोमर, अब त्यसरी बनेको प्रोडक्टहरू स्टेरियो केमिस्ट्रीमा डायस्टेरियोमर बन्न पनि सक्छ, इनान्सियोमर बन्न पनि सक्छ। यदि त्यसरी बनेको प्रिडोमिनेन्ट प्रोडक्ट चाहिँ इनान्सियोमर बनेछ भने रिएक्सनलाई अझै स्पेसिफिक भएर इनान्सियो सेलेक्टिभ भन्छ,
र त्यसरी बनेको प्रोडक्ट डाइस्टेरियोमरहरू बनेछ भने हामी त्यसलाई के भन्छ डाइस्टेरियो सेलेक्टिभ भन्छ एनीवे जेसुकै भए पनि डिफ्रेन्ट पोसिबिलिटीहरू मध्ये एउटा पोसिबिलिटी मात्रै प्रिडोमिनेन्ट भएर बस्यो भने हामी त्यस्तो स्टेरियो केमिकल रियाक्सनलाई के रियाक्सन भन्छ द्याट इज कल्ड व्हाट स्टेरियो Selective. सेलेक्टिभ अनि स्टेरियो स्पेसिफिक भनेको फेरि ठ्याक्क कस्तो भने मैले अघि भने नि एउटै थियो एउटै स्टेरियो आइसोमर हो त्यो स्टेरियो आइसोमरले डिफ्रेन्ट स्टेरियोमेरिक प्रोडक्टहरू बनायो भने जस्तो मैले कालै छान्नु पर्यो उसले रातै छान्नु पर्यो अथवा उसले र मैले एउटै चिज छान्नु भएन फरक फरक छान्नु पर्यो त्यो भएर स्टेरियो स्पेसिफिटी इज द property of a reaction mechanism that leads to different stereomeric isomeric reaction different हुनु पर्यो from for different stereomeric isomeric reactant भनेको स्टेरियो आइसोमेरिक रियाक्टेन्टहरूबाट बनाउँदा डिफ्रेन्ट जस्तो अब यसलाई अझै सजिलोसँग बुझ्न कसरी बुझ्नु पर्यो भने एउटा त मैले फिजिकल एक्जाम्पल लिएँ दुईटाले फरक फरक छान्नु पर्यो भन्यो अब हामी डिफ्रेन्ट रियाक्सन्सहरू हेऱ्यौँ भने जस्तो हामी पहिला यहाँ एडिसन रियाक्सन पढ्यो नि हेर त जस्तो यो एडिसन रियाक्सन हैन है यो फ्युमेरिक एसिड यो म्यालिक एसिड छ हो फ्युमेरिक एसिड र म्यालिक एसिड आफैमा के हो स्टेरियो आइसोमर हो कि होइन हजुर अघि म र अमिश भने जस्तो अहिले म्यालिक एसिड र के कम्पेयर गर्नु पर्यो मैले फ्युमेरिक एसिड फ्युमेरिक एसिड पहिला त स्टेरियो आइसोमर त चाहियो नि त म्यालिक एसिड एन्ड फ्युमेरिक एसिड आर व्हाट स्टेरियो आइसोमर है त्यो भएर पहिला जहिले पनि के हुनु पर्यो भने स्टेरियो आइसोमर हुनु पर्यो अब म्यालिक एसिडले जे प्रोडक्ट बनाउँछ म्यालिक एसिडले सुन अब रियाक्सन गराउँदा एडिसन गराउँदा ब्रोमिनको एडिसन गराउँदा म्यालिक एसिडमा अथवा फ्युमेरिक एसिडमा थ्योरेटिकली त मसँग के पोसिबिलिटी छ यसले फ्युमेरिक एसिडले पनि मेजो कम्पाउन्ड बनाउन पनि सक्छ इनान्सियोमर बनाउन पनि सक्छ त्यसैगरी फ्युमेरिक एसिडले पनि मेजो कम्पाउन्ड बनाउन पनि सक्छ इनान्सियोमर बनाउन पनि सक्छ पोसिबिलिटी त दुईटै छ नि त whenever you add bromine to fumaric acid theoretically fumaric acid can produce जोडिनी हो जोडिँदाखेरि it can produce either meso compound or it can produce के enantiomer similarly malic acid ले पनि fumaric acid जस्तो whenever you add bromine to malic acid theoretically it can produce both enantiomer or what मेजो कम्पाउन्ड स्टेरियो आइसोमर अघि रातो छान्ने र कालो छान्ने दुईटै अप्सन थियो भने जस्तो फ्युमेरिक एसिडसँग मेजो कम्पाउन्ड बनाउने अप्सन पनि छ के बनाउने अप्सन पनि छ त इनान्सियोमर बनाउने अप्सन पनि छ तर रियाक्सन मेकानिजम हेर्यो भने फ्युमेरिक एसिडले दुईटा अप्सन थियो नि त इनान्सियोमर बनाउने अप्सन पनि थियो मेजो कम्पाउन्ड बनाउने अप्सन पनि थियो ती दुईटा अप्सन मध्ये फ्युमेरिक एसिडले मेजो मात्रै बनायो कि इनान्सियोमर पनि बनायो त तिमीले यो रियाक्सन हेर्दा फ्युमेरिक एसिडमा ब्रोमिनको एडिसन गराउँदा जहिले पनि के कम्पाउन्ड बन्छ भनेर पढ्यो मेजो कम्पाउन्ड यसले भनेको त फ्युमेरिक एसिडसँग दो इट ह्याभ द पोसिबिलिटी टु प्रोड्युस मेजो कम्पाउन्ड एन्ड इनान्सियोमेरिक मिक्सचर the predominant product or the only one product is what meso compound यसले मेजो पनि बनाउन सक्थ्यो इनान्सियोमर पनि बनाउन सक्थ्यो तर मेकानिजम अनुसार हेर्दै गयो भने त दुईटै थ्योरेटिकल अप्सन मध्ये यसले के गर्यो त मेजो मात्रै बनायो नि त प्रिडोमिनेन्ट प्रोडक्ट के नै भयो त मेजो भयो यससँग दुईटा अप्सन थियो इनान्सियोमर बनाउन पनि सक्थ्यो मेजो पनि बनाउन सक्थ्यो तर बनायो के मात्रै मेजो कम्पाउन्ड त्यो भएर यो एडिसन अफ ब्रोमिन टु फ्युमेरिक एसिड के रहेछ त भन्यो भने के रहेछ यो स्टेरियो सेलेक्टिभ रहेछ स्पेसिफिक नभन्नु अझै एडिसन अफ ब्रोमिन टु फ्युमेरिक एसिड has the possibility to obtain meso compound as well as enantiomeric mixture, but from the reaction mechanism it's clear that the addition of bromine to fumaric acid always results the meso compound. Therefore,
among two different possibility as it produce only one compound, one set of stereoisomer, that is always called as what? Stereo selective reaction. बुझाएछ मैले भनेको? हजुर सर अब यही फ्युमेरिक एसिड को स्टेरियो आइसोमर अर्को स्टेरियो आइसोमर के हो? म्यालिक एसिड। म्यालिक एसिड सँग पनि दुईटै अप्सन छ नि त। यसले मेजो कम्पाउन्ड बनाउन पनि सक्छ, यसले के पनि बनाउन सक्छ, इनान्सियोमर बनाउन पनि सक्छ। तर प्र्याक्टिकली हेर्यो भने यसले मेजो कम्पाउन्ड नगराएर के बनायो त? प्रिडोमिनेन्ट प्रोडक्ट के छ? इनान्सियोमर। भनेको दुईटा पोसिबिलिटी मध्ये यसले के गर्यो त? एउटा मात्रै बनायो भने यो रिएक्सन पनि के भयो? सेलेक्टिभ। बुझाएछ? यदि यसले इनान्सियोमरको ठाउँमा पोसिबिलिटी त इनान्सियोमर बनाउनु पनि थियो, मेजो बनाउनु पनि थियो, यसले पनि अघि जस्तो मेजो कम्पाउन्ड मात्रै बनाइदिएको भए पनि रिएक्सन के नै हुन्थ्यो? सेलेक्टिभ त हुन्थ्यो। फेरि उसले पनि बनायो, यसले पनि बनायो, उसले पनि मेजो बनायो, यसले पनि मेजो बनायो भने सेलेक्टिभ होइन भन्न पाइँदैन, सेलेक्टिभ हो। किनभने उसँग पनि दुईटा अप्सन थियो, कुनै एउटा छान्यो, यससँग पनि दुईटा अप्सन थियो, कुनै एउटा छान्यो। त्यो भएर यो रिएक्सन चाहिँ दुवै के भयो त? स्टेरियो सेलेक्टिभ भयो। बुझाएछ? सेलेक्टिभ भन्ने त बुझ्यो नि? अब यो रिएक्सन पोसिबिलिटी दुईटा थियो नि त। त्यो दुईटा पोसिबिलिटी मध्ये दुईटाले कमन प्रोडक्ट नै प्रिडोमिनेन्ट प्रोडक्ट बनायो कि डिफ्रेन्ट प्रोडक्टहरू बनायो त? म्यालिक एसिडले इनान्सियोमर बनायो, फ्युमेरिक एसिडले के बनायो? मेजो कम्पाउन्ड बनायो भने दुईटैले एउटै कमन प्रोडक्टलाई सेलेक्टिभ गर्यो त? गर्दैन। त्यो भएर यो रिएक्सन स्टेरियो के पनि भयो त? स्पेसिफिक पनि भयो भने। जस्तो म्यालिक एसिडले पनि इनान्सियोमर, फ्युमेरिक एसिडले पनि इनान्सियोमर बनाएको भए रिएक्सन के हुन्थ्यो? सेलेक्टिभ हुन्थ्यो। तर के हुँदैन थियो? स्पेसिफिक हुँदैन थियो। तर अहिले म्यालिक एसिडले इनान्सियोमर, फ्युमेरिक एसिडले मेजो कम्पाउन्ड बनाएको भएर रिएक्सन सेलेक्टिभ पनि भयो, रिएक्सन के पनि भयो? स्पेसिफिक पनि भयो भनेको। त्यो भएर डेफिनेसनमा अघि मैले भनेको थिएँ नि, राइट? डेफिनेसनमा के भनेको थियो? स्टेरियो सेलेक्टिभ रिएक्सन। अब त्यही एक्जाम्पल सम्झ। A stereo selective reaction is one in which one stereoisomer, मेजो कम्पाउन्ड अथवा इनान्सियोमर सम्झाएको, one stereoisomer predominates over another one when two or more may be formed. इनान्सियोमर पनि बन्न सक्थ्यो, मेजो पनि बन्न सक्थ्यो, तर है वान अर मोर स्टेरियोआइसोमर बन्न सक्ने पोसिबिलिटी त थियो नि त। तर फ्युमेरिक एसिडले मेजोलाई नै प्रिडोमिनेन्ट गर्यो, म्यालिक एसिडले केलाई प्रिडोमिनेन्ट गर्यो? इनान्सियोमरलाई। त्यो भएर यो एउटा प्रोडक्ट प्रिडोमिनेन्ट भएको अथवा मेजरली एउटै प्रोडक्ट बन्ने रिएक्सनलाई हामी के भन्छ? स्टेरियो सेलेक्टिभ भन्छ। देयरफोर एडिसन अफ ब्रोमिन टु म्यालिक एसिड or fumaric acid is the example of के? Stereoselective reaction. Is it clear up to you? हजुर सर। अब स्टेरियो स्पेसिफिसिटी भने के भने स्टेरियो स्पेसिफिक रिएक्सन भने के भने इज द प्रॉपर्टी अफ अ रिएक्सन मेकानिजम एरा दैट लीड्स टु डिफरेंट स्टेरियोमेरिक आइसोमेरिक रिएक्सन। डिफरेंट बन्नु पर्यो नि त। अघि फ्युमेरिकले मेजो बनायो अनि त्यसैको स्टेरियो आइसोमर म्यालिकले के बनायो त? इनान्सियोमर बनायो नि त। हजुर। ती दुईटैले एउटै बनायो कि डिफरेन्ट स्टेरियो आइसोमेरिक प्रोडक्टहरु बनायो त? डिफरेन्ट बनायो। त्यो भएर डिफरेन्ट स्टेरियो आइसोमेरिक प्रोडक्टहरु बनायो भने त्यो रिएक्सनलाई हामी के पनि भन्छ? स्टेरियो स्पेसिफिक भन्छ। त्यो भएर जहिले पनि एडिसन रिएक्सन हेर्यो भने हामी ब्रोमिनको एडिसन सिस ब्युटिनमा ट्रान्सब्युटिनमा हेर, अथवा त्यही हेलोजिनको एडिसन म्यालिक एसिड र फ्युमेरिक एसिडमा हेर। डिफरेन्ट पोसिबिलिटीहरु मध्ये एउटा पोसिबिलिटी प्रिडोमिनेन्ट हुने भएको भएर रिएक्सन स्टेरियो के पनि हो? सेलेक्टिभ हो। अनि डिफरेन्ट स्टेरियो आइसोमेरिक प्रोडक्टहरुले
डिफ्रेन्ट स्टेरियो आइसोमेरिक पोसिबिलिटीहरूमध्ये डिफ्रेन्ट स्टेरियो आइसोमेरिक प्रडक्टहरू बनाउने भएको भएर हामी त्यस्तो रियाक्सनलाई के रियाक्सन पनि भन्छ स्टेरियो स्पेसिफिक स्पेसिफिक रियाक्सन पनि भन्छ र जहिले पनि सबै स्टेरियो स्पेसिफिक रियाक्सनहरू स्टेरियो सेलेक्टिभ हुन्छन् नै बुझाए किन स्टेरियो स्पेसिफिक हुनको लागि त एउटाले एउटा अर्कोले अर्को छान्नै पर्यो नि त एउटाले एउटा अर्कोले अर्को छान्नियो भने त त्यो अटोमेटिकली सेलेक्टिभ त आफै भयो नि त त्यो भएर सबै स्टेरियो स्पेसिफिक रियाक्सनहरू स्टेरियो सेलेक्टिभ हुन् तर सबै स्टेरियो सेलेक्टिभ रियाक्सनहरू के नहुन सक्छन् स्टेरियो स्पेसिफिक हुन सक्छ स्पेसिफिक नहुन सक्छन् जस्तो म्यालिक एसिडले पनि मेजो बनाउने फ्युमेरिक एसिडले पनि मेजो बनाउने हो भने सेलेक्टिभ त भयो तर के भएन स्पेसिफिक भएन स्पेसिफिक भएन स्पेसिफिक भएन त्यही भएर अल स्टेरियो सेलेक्टिभ रियाक्सन्स मे नट बी स्टेरियो स्पेसिफिक बट अल स्टेरियो स्पेसिफिक रियाक्सन विल अलवेज बी व्हाट स्टेरियो सेलेक्टिभ सेलेक्टिभ मैले भने बुझाएको छ हजुर सर त्यो भएर अब यो लगआउट भयो भने लगइन गर्नु है तुरुन्तै अब यहाँ क्वेसन सोध्छ व्हाट इज स्टेरियो सेलेक्टिभ एन्ड स्टेरियो स्पेसिफिक रियाक्सन एक्सप्लेन विथ एक्जाम्पल भने पनि तिमीहरूले पहिला के गर्नु पर्यो भने एट फर्स्ट यु हेभ टु राइट द डेफिनेसन अफ स्टेरियो सेलेक्टिभ एन्ड स्टेरियो स्पेसिफिक रियाक्सन एन्ड द डेफिनेसन इज अ स्टेरियो सेलेक्टिभ रियाक्सन इज वान इन विच one stereoisomer is formed or predominance over another one among different possibility is called stereoselective reaction, and stereospecificity is the condition of the reaction that leads to different stereoisomeric product from different stereoisomeric reactant. We compound को different stereoisomeric reactant बाट different stereoisomeric product हरु बनायो भने हामी स्पेसिफिक भन्ने हैन डिफ्रेन्ट पोसिबिलिटीहरु मध्ये कुनै एउटा स्टेरियो आइसोमरको पोसिबिलिटीलाई प्रिडोमिनेन्ट गर्यो भने हामी त्यो रियाक्सनलाई के भन्ने स्टेरियो सेलेक्टिभ रियाक्सन भन्ने त्यसको एट फर्स्ट यु हेभ टु राइट द डेफिनेसन अफ स्टेरियो सेलेक्टिभ एन्ड स्टेरियो व्हाट स्पेसिफिक एन्ड देन यु हेभ टु राइट अल स्टेरियो स्पेसिफिक रियाक्सन आर स्टेरियो सेलेक्टिभ एन्ड अल स्टेरियो सेलेक्टिभ रियाक्सन मे नट बी व्हाट स्टेरियो स्पेसिफिक भनेर लेख्ने अनि एक्जाम्पल लेख्ने मैले यहाँ एक्जाम्पल लेखेको छु गिभ एक्जाम्पल फेरि जहाँ पनि यही नलेख्नु गिभ एक्जाम्पल अफ एडिसन अफ ब्रोमिन टु म्यालिक एसिड फ्युमेरिक एसिड अर सिस ट्रान्सब्युटिन भनेर जस्तो अब एक्जाम्पल लेख्दा के लेख्ने लेट अस सपोज द एडिसन अफ ब्रोमिन टु फ्युमेरिक एसिड एन्ड म्यालिक एसिड among two different possibilities of forming meso compound and enantiomeric mixture. Fumaric acid only produces meso compound, therefore it is stereoselective, and malic acid among two different possibilities for the formation of meso compound and enantiomeric mixture, it always produces enantiomeric mixture, therefore this addition reaction is stereoselective. And two different stereoisomeric reactant, that is fumaric acid and malic acid, produces two different stereoisomeric products, that is fumaric produces meso compound and malic produces enantiomeric mixture, therefore along with stereospecificity the stereoselectivity the reaction is equally stereospecific भनेर लेख्नु बुझ्यो कि बुझेन भन त भन मैले अझै एकपल्ट भनिदिनु पर्छ कति लेख्ने भनेर हजुर ल अब अझै एकपल्ट भनिदिन्छु सुन यो एकदमै इम्पोर्टेन्ट छ स्टेरियो सेलेक्टिभ र पहिला बुझ डिफ्रेन्ट पोसिबिलिटीहरु मध्ये म क्यान्टिन गएको सम्झ के क्यान्टिनमा एउटा जेरी थियो एउटा मात्रै पिस थियो अथवा जेरी मात्रै थियो मल्टिपल अप्सन मात्रै त्यहाँ जेरी थियो सपोज गरे म पनि क्यान्टिन गएँ जेरी मागे अनि अमिश पनि गयो जेरी माग्यो लेखनाथ पनि गयो जेरी माग्यो राजकुमार गयो सुस्मिता गयो जो जान्छ जेरी माग्दै गर्छ भने हामी सबै के भयो स्पेसिफिक भयो किनभने जेरी मात्रै मन पर्यो नि त हामीलाई हामी सेलेक्टिभ त भयो नि त त्यहाँ समोसा खाएन मोमो खाएन पिज्जा खाएन अरू चिज अनेक थियो होला तर जो जान्छ एउटै चिज माग्छ भने त्यो मान्छे के भयो त सेलेक्टिभ भयो
तर ती कम्पेयर कस्तोमा गर्नु पर्यो भने स्टेरियो आइसोमरमा गर्नु पर्यो। जस्तो म्यालिक एसिड र फ्युमेरिक एसिड त स्टेरियो आइसोमर हो नि त। फेरि म्यालिक एसिड र सिस ब्युटिनमा कम्पेयर गरेर चाहिँ भएन, सिमिलरमा कम्पेयर गर्नु पर्यो। त्यो भएर यहाँ भनेको के भने स्टेरियो सेलेक्टिभ रियाक्सन इज द्याट which produces only one predominant product among different stereoisomeric possibilities called stereoselective, and the reaction will be called as stereospecific if different stereoisomeric reactant produces different stereoisomeric product। है म गएँ जेरी मागे, अर्को गएर समस्या माग्यो भने उसको समस्या हो मेरो जेरी नै हो, त्यो भएर हामी स्पेसिफिक हो। तर उसले लाने चिज पनि एउटा मात्रै भयो, मैले लाने चिज पनि एउटा मात्रै भएको भएर त्यो के भयो, सेलेक्टिभ भयो। त्यो भएर सेलेक्टिभ र स्पेसिफिकको पहिला डेफिनेसन लेख्नु पर्यो। मैले भनिहालेँ स्टेरियो सेलेक्टिभ रियाक्सन इज द्याट विच प्रोड्युसेस वान predominant stereoisomeric product among different possibility, and stereospecific reaction is that where different isomeric reactant produces different stereoisomeric product is called as stereospecific reaction। And be clear, always all stereospecific reaction will always be selective, but all stereoselective reaction may not be stereospecific। And let us suppose the example for addition of bromine to cis butene and fumaric acid or butene jesuke bana, malic acid and fumaric acid are two different stereoisomer, and among two different possibility for the formation of enantiomer and meso compound, fumaric acid only produces the meso compound, therefore the reaction is stereoselective, and malic acid among two different possibility for the formation of product, it always produces the enantiomeric mixture, therefore the reaction is again stereoselective। And two different stereoisomeric reactant, fumaric acid and malic acid, produces two different stereoisomeric product, that is fumaric produces meso and malic produces enantiomer, therefore along with stereoselectivity the reaction is stereospecific भन्ने लेख्ने। अनि त्यो लेख्दाखेरि you have to write this